गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र स्वस्थानी माघ महात्म्य कथातर्फ पनि हामी प्रवेश गर्नेछौँ। आजको पञ्चाङ्ग अनुसार आज माघ शुक्ल पक्ष रहेको छ उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर। यसै गरी आज आइतबार पूर्णिमा तिथि तिष्य नक्षत्र आरद्र आयुष्मान योग भद्रकर्ण द्वितीय श्रीवत्स योग रहेको छ भने मकर राशिमा सूर्य, कर्कट राशिमा चन्द्रमा, मेष राशिमा राहु, वृष राशिमा मङ्गल, तुला राशिमा केतु, मकर राशिमा शनि, धनु राशिमा बुध, कुम्भ राशिमा शुक्र, मीन राशिमा देवगुरु बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवारको क्षेत्रबाट आज आफूलाई उन्नति प्रगति हुन सक्ने र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने देखिन्छ। बौद्धिक क्षेत्रबाट पनि आफूलाई लाभ मिल्न सक्ने, वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। वाणिज्य सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक रहेको छ मेष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया सानातिना विघ्न बाधा कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट पनि कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि राम्रो लाभ मिल्ने देखिएको छ। शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र विपरीत लिङ्गहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि आज आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना रहेको छ वृष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूको लागि वाणिज्य सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने सन्तोषजनक रहेको छ भने राजनैतिक नोकरी व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने, जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गरी त्यो पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने खालको आजको सम्भावना रहेको छ भने विपरीत लिङ्गहरूको साथसहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने खालको आजको सम्भावना रहेको छ कर्कट राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि राम्रो सन्तोषजनक देखिन्छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गरी त्यो पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया सानित्य केही विघ्न बाधा कठिनाइ परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक रहेको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि राम्रो सम्भावना रहेको छ कन्या राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो तुला राशितर्फ। तुला राशि व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने खालको राम्रो सम्भावना देखिन्छ। विपरीत लिङ्गहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिन्छ तुला राशि व्यक्तिहरूको आजको राशिफल।
राशिफल के क्रम में लागू वृश्चिक राशि तर्फ वृश्चिक राशि व्यक्ति को लगी आर्थिक आर्जन में सामान्यतया कहीं ढिला सुस्ती समस्यायुक्त होना सकने संभावना रहने सकता वहीं वैदेशिक कार्यक्षेत्र का दृष्टिकोण सामान्यतया आफूलाई कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको छ। वाडीबाट राम्रो प्रभाव पार्न सक्ने र जग्गा जमिन घर परिवार चबारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। विपरीत लिङ्गहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने खालको आजको सम्भावना रहेको छ। वृश्चिक राशि व्यक्तिहरूको आजको राशिफलकै क्रममा अब लागु धनुराशितर्फ। धनुराशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले नेतृत्व प्राप्ति हासिल हुन सक्ने र आर्थिक आर्जनको पक्षमा भने सन्तोषजनक देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि विषयवस्तुको क्षेत्रमा उन्नति प्रगति हुन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। शत्रुवर्गबाट एकदमै विचारपूर्वक चल्नुहोस्। विपरीत लिङ्गहरूको साथसँगबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना देखिन्छ। धनुराशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु मकर राशितर्फ। मकर राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो कलात्मक तरिकाले कार्यकौशलता प्राप्ति हासिल हुन सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना रहेको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्याबुद्धिको क्षेत्रमा पनि राम्रो सम्भावना रहेको छ भने आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने राम्रो सम्भावना देखिन्छ। मकर राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागु कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षमा भने सन्तोषजनक देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यति लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विपरीत लिङ्गहरूको साथ सहयोगमा कुनै पनि कार्यक्षेत्रमा यति लाग्दै हुनुहुन्छ भने त्यस पक्षमा केही राहत मिल्न सक्ने आजको सम्भावना देखिन्छ। कुम्भ राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ। धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। अवश्य नै शुभ रहोस् मीन राशि व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा आफ्ना समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। अब भने आजको स्वस्थानी माग महात्म्य कथातर्फ लागौँ। ॐ यम ब्रह्मावर्णेन्द्ररुद्रमरुत तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितो ज्वलबपु शुक्लम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत्मुदीरयेत्। बोलो स्वस्थानी भगवतीको जय होस्। आज 31 अध्याय
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि गोमालाई स्वयं शिवको पार्वतीको सप्तऋषिको कृपा थियो र स्वस्तानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुनाले हुन सक्छ सुलोचनाको पूर्व जन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली कान्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए उसको पुण्यफलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन् तसर्थ अब यस्तो कथा सुनाइबक्सियो जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रता पूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्तानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको स्वस्तानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुख सयल गरेका हो कोही छन् कि छैनन् छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्तानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27 चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँदछु ध्यानपूर्वक सुन अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्र नाम गरेकी पत्नी थिइन् पूर्वजन्ममा कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे न कतै त्यस्तो खानेकुरा पाउँदथे न त कतै राम्रो वस्त्र नै पाउँथे न रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्र सधैँ तनमनले सेवा गर्दथे कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्नथि त्यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी तथापि पतिलाई कहिल्यै पनि घरमा खान छैन भने नझिक झ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिकार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने हे सुन्दरी म के गरौँ म के काम गरौँ केही गर्दा पनि मैले धन पाउन सकिनँ ठुला ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु तर ती पनि मलाई केही धन दिँदैनन् हे सुन्दरी म के गरौँ कहाँ जाउँ तिमी नै मलाई केही उपाय भन हे प्रिय बिना धनले त गृहस्थ थ्याई चल्दैन अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ धन कमाउनका लागि म परदेश जान्छु त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ तर उद्यम त गर्नै पर्दछ उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन् आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु म डब डबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर भलिन् तपाईँभन्दा जानकार यता कोही छैन तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलाइरहेकी छु हमेसै आपत्तिमा परेका पनि हितैसी मनुष्यहरूले हितकै कुरो बोल्दछन् यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन पूर्वजन्ममा जो विद्या दान गरेको छ पूर्वजन्ममा जो धन दान गरेको छ पूर्वजन्ममा जो भूमिदान दिएको छ यस जन्ममा त्यही नै प्राप्त हुन्छ विधाता ब्रह्माले छैटीका दिन निधारमा जो लेखिदिएका छन्
त्यही त्यही नै जहाँ गए पनि मिल्दछ कि नदिएको वस्तु कहीँ मिल्छ र कहीँ गए पनि केही मिल्दैन हे पतिदेव पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धनदान दिएका रहेनछौँ किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खान मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँदछ त्यसकारण हे पति तपाईँले पनि मैले पनि यही नै बस्नुपर्दछ हे महामान्य स्वामी तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ न आमा न बाबु न दाजु न भाइ न सासु न ससुरा न अरू मानिसहरू न आफ्ना बन्धु बान्धवहरू न पूर्ववासीहरू न छर छिमेकीहरू न ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन् पतिहीन त्यस नारीलाई सबैले दुर्भगा दुष्ट यस्तो ठान्दछन् नाना प्रकारका निन्दा गर्दछन् त्यसकारण यही रहेर जो मिलेको खाइ पिई सुख सन्तोषपूर्वक विहार गर्नुहोस् तपाईँको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ ती पत्नीको यस्तो कुरा सुनेर अति विद्वान व्यक्ति पनि त्यहीँ नै रहे कतै गएनन् यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जराक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने म धन्य रहेछु भाग्यमानी छु कृपा गरिएकाले कृतार्थ छु आजै मेरो जीवन सफल भयो मेरा अहो भाग्यले प्रभु देखिनु भएको छ अर्थात् तपाईँको दर्शन पाएँ भने ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे तब ती ऋषिलाई विधिपूर्वक बसाले यथेष्ट भोजन गराउँदै केही झुकी झुलकाडी नगी चाहिँ उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक हे विद्वान त्रिकालदर्शी मुनि कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र भनिन् हे दयालु ऋषि पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या असल गृहिणी पाइन्छ र तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ हे विद्वान मुनि मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु अहो मेरो अहो भाग्यले हे मुनि श्रेष्ठ आज तपाईँ यहीँ नै आइपुग्नुभयो जो सकेको सेवा सत्कार गर्न पाएँ तपाईँको कृपा भयो मेरो दरिद्रता चाँडै नै नाश हुनेछ यस कुरामा मलाई कति पनि संशय छैन हे ऋषि कुन उपायले मेरो दरिद्रता नाश भएर जान्छ हे कृपाका सागर मुनि ईश्वर यसबारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइ बक्सियोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरो सुनेर तब ती मुनि श्रेष्ठ कौडिन्यले मनमा नै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने समस्त दुःख दरिद्रलाई लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे हे पवित्र मन भएकी पवित्र देवी यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालन गर्नुपर्दछ भने अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो हे पवित्र जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोमा सङ्गम महिमा माघ महिना पनि अति पुण्यदायी हुन्छ यसैले पौष शुक्लीमा शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्ने हुनुहुन्छ त्यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन्
र उनीहरु त्यस महिनालाई नै स्वस्थानी महिमा महिना पनि भन्दछन्। ती देवी नारी जाति हुनाले त्यतिखेर मात्रै त्यही गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्न हुन्छ। जस्तै उही रुख उही बोट उही पोथ्रा उही बुट्टा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै गर्दछन्। त्यसै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश्छ र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्र उसै तापनि स्वभावैले पवित्र निर्मल स्वच्छल सेतो अनि मैला सफा पार्ने दाह नाच्ने शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने यानी बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै पर नारायण देवता हुनुहुन्छ भनिन्छ। यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन् जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन् त्यस्तै सम्पूर्ण शुभकर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ रहेको छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र चराचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तिनै दिन भए पनि बहदो नदीमा नुहाओस्। अशक्त जनले त पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको र पुण्य समयमा पाँच वा सात वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादिले दानादि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्। किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँदछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँदछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिसिएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवान्लाई तिनै काल यानी प्रात मध्याह सायं त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको पनि दान गर्नुपर्छ। दाउरा काम्लो ज वस्त्र जुत्ता कुङ्कुम केसर घिउ तेल डस्ना सिरक गलैचा पर्दा उन अन्न यी वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो साग सावगास अनुसार माघमा दान गर्नु पर्दछ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रती जनले नताप्नु वेद नपढेकाले दान नलिनु माघको अन्तमा सावगास अनुसार बाहुनलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवान्लाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द हे अच्युत हे माधव मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान् कहे अनुसारको फल प्रदान गरी बक्सियोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नहुने गर्नु अनि एक चित्त चित्ताग्र
एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु नजिक पुडो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरमा नुहाई पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्दछ। यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा छ गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा बाह्र वर्ष गरिएको स्नान नित्य स्नान बराबरको हुन्छ। पोखरीमा दुई गुणा वा सामान्य खोलामा नुहाएको स्नान फल चार गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरेको माघ स्नान सदाको स्नानभन्दा सय गुणा। त्यस्तै अरू महानदीहरूको सङ्गम स्थानमा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा चार सय गुणा बढी फल दिन्छ। हे पवित्र मकरमा सूर्य रहँदा गङ्गामा गरेको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको हजार गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुब्की मारेर नुहाउँदछन् ती जन चार हजार युगसम्म स्वर्गबाट फर्कदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँदछ उसले प्रतिदिन हजार तोला सुनदान गर्ने गरेको बराबर फल पाउँदछ। माघ महिनामा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो भन्दा प्रयागमा यमुना सरस्वती सङ्गम स्थानमा गरिएको माघ स्नानले गङ्गाका स्नानको सय गुणाको हजार गुणा बेसी फल मिल्दछ भनी ऋषि मुनिहरूले भन्नुभएको छ। हे पवित्र जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहहरूलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको कन उनले ब्रह्माजीले पापक रूप पापी मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। सयकडौँ पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परमपद प्राप्त हुन्छ। जहाँ सेतो कालो जल प्रवाह मिलेको छ त्यसका मनीबाट सरस्वती नदी पनि मिसिएकी छन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णु लोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिने छ। यस्ती बलि इति वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाग भएर डर्दछन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्ति नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवान्मा लिन हुन्छन्। जो जन्म कर्ममा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्दछ भने त्यसको पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँदछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माणी पनि समर्थ हुनुहुन्न। एक सय वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा तीन दिन मात्रै माघमा नुहाउनाले प्राप्ति हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन्दान गर्नाले जो पुण्यफल हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिन हो दिन माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र पवित्र अन्तरकरणवाली साध्वी 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै फल प्राप्ति हुन्छ। ब्रह्मा विष्णु महादेव रुद्र आदित्य मरुद्गण गन्धर्व लोकपाल यक्ष किन्नर नागर अणिमा आदि अष्ट सिद्धि साधेका सिद्धहरू जस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्रह्माणी पार्वती लक्ष्मी सची मेना अदिति दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू
अन्य घृता चिमेनका रम्भा उर्वशी तिलोत्तमा आदि अप्सराहरू त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न आउने गर्दछन्। यस्तै प्रकारले तसर्थ हे पवित्र, अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल पूर्णिमाका शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघ स्नान गर्नलाई कल्पवास बस्ने गरी पौष शुक्ल पूर्णिमादेखि शुक्ल पूर्णिमादेखि दिनहुँ त्रिवेणीमा तिन तिन डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भुइँमै कम्लोमा सुती ब्रह्मचर्यमा रही तेस्रो प्रहरमा एक छाक मात्र अभिषेकाई पूर्णिमाको व्रतहरू गर्नु र समस्त विधिहरू पूर्व विधिहरू अगस्त मुनिले बताइसकेपछि तब त्यसरी कौडिन्यले भनिए कि उनले ती कौडिन्यले जसरी बताउनु भएको थियो त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पती साथै भई कल्पवासी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। यस्ता प्रकारले श्री स्वस्थानीको व्रत गरेर जसले माघ महिनाभरि स्नान गर्दछ त्यसलाई अति दिव्य फल प्राप्ति हुन्छ भनेर बताइएको छ। तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू पनि दुहुनी गाई दान जस्ता मुख्य दानहरू त्यसले सबै गरी ठान्ने हुन्छ। जसले पञ्चरात्र व्रतको विधि पूर्वक स्वस्थानीको पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठान्ने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा दुई इन्द्र श्रेष्ठ हुन्छ, त्यसै गरी महिनाहरूमा चान्द्र र सोह्र दुवै माघ महिना श्रेष्ठ कहिएका छन्। माघ कृष्ण परिवारदेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघमा महिना भन्दछन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि तिस दिनसम्मको समयलाई सौर माघ महिना भन्दछन्। जुन नरनारीहरूले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन त्यस्ता ती जन निश्चय नै जन्मघाती हुन्छन्। त्यस्ता नर नारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्नुपर्दछ। त्यसकारण हे अगस्त मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रे व्रतसहित स्वस्थानीको व्रत पूजा र नरनारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्ने हुन्छ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र मेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्छन् त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जाने गर्दछन्। यति श्रेष्ठ पुराण केदार अखण्ड माघ महात्म्य कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम पवित्र पुण्यफल प्राप्तिर्नाम एकत्रिंशोऽध्याय श्री हरे नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर कृण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण काले वरसतु परजन्य पृथिवी शस्यशालिनी देशोऽयं चोवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गा या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्राविता
या वीणा वरदंड मंडित कराय श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृति देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यति यत् सकलं परस्मै नारायणाय इति समर्पये तत। बोलो स्वस्थानी भगवती को जय होस्। र समस्त दर्शक वृन्द, आगामी दिन में हमी राशिफल जीवन दर्पण संबंधी का विभिन्न कार्यक्रम लिएर उपस्थित होने नै छौं। र आज हामीहरुले स्वस्थानी माघमात्म्य स्वस्थानी व्रत को समापन गरेका छौं। आज सबैजनाले स्वस्थानी देवीलाई सम्झेर शिवजीलाई सम्झेर पूजापाठ गर्ने, माटो को अथवा बालुवा को शिवलिंग बनाएर पूजापाठ गर्ने, त्यसपछि शिवजी को मन्दिर नजिकै छ भने शिवजी को मन्दिर मा गएर पनि हामीहरुले यस्ता विधिपूर्वक पूजापाठहरु गरेर आफ्ना समस्त मनोकामनाहरू घर परिवारमा भएका अशान्तिहरू हटाउनको लागि स्वस्थानी देवीको पूजा पाठ गर्ने अनि पूर्ण पात्र र व्रतको साङ्गे गरेर आजको दिनबाट हामी स्वस्थानी देवीलाई बिदा गर्न सक्दछौँ। र अहिले भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शंकर रोकाजीलाई पनि धन्यवाद दिँदै, यदि हजुरहरू ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि अवश्य नै पर्सनल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 98512025151 र 98471725151 मा सम्पर्क गरेर अवश्य नै बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। अहिलेलाई पनि म यहाँहरू समक्ष बिदा हुन चाहे। जय तु संस्कृतम, जय नेपाल, हरि ओम तत्सत्।